नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने एउटा चाहिँ हामी लेभलिङबाट हामीले पढ्नुपर्ने हुन्छ। लेभलिङ सर्वेङमा हामीले पढ्ने लेभलिङ अन्तर्गत आज हामी रेसिप्रोकल लेभलिङको एउटा महत्त्वपूर्ण न्युमेरिकलको बारेमा आज हामी डिस्कसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। आज चाहिँ हामी रेसिप्रोकल लेभलिङको यो हाम्रो एउटा मात्रै हुन्छ, यसको हिसाब चाहिँ हामी अरू गर्दैनौँ, एउटा मात्रै गर्छौँ किनकि एउटाबाट चाहिँ हजुरले एउटा जान्नुभयो भने यससँग रिलेटेड हजुरले अरू हिसाबहरू पनि हजुरले सजिलोसँग गर्न सक्नुहुन्छ है। त अब क्वेसनले के भनेको छ, अब रेसिप्रोकल लेभलिङ कुन बेलामा गरिन्छ भन्ने कुरा त अब रेसिप्रोकल लेभलिङको डेरिभेसन पनि मैले हालिसकेको छु। लेभलिङ अन्तर्गत मैले रेसिप्रोकल लेभलिङको पनि ट्याक गराएर डेरिभेसन हालेर त्यहाँबाट कस्तो केसमा रेसिप्रोकल लेभलिङ गरिन्छ, कसरी गरिन्छ, एउटा प्रोसिड्युरै हजुरलाई मैले बताएको छु। मेरो त्यो भिडियोहरू पनि हेर्नुभएको छैन भने कृपया मेरो भिडियो हेर्नुहोला। र आज चाहिँ म हजुरलाई रेसिप्रोकल लेभलिङको एउटा के डाटा छ हामीसँग, यो डाटाको आधारमा हामीले चाहिँ हामीलाई गिभन क्वेसनले सोधेको कुराहरू हामीले निकाल्छौँ। क्वेसनले गिभन अनुसार हामीलाई इन्स्ट्रुमेन्ट ए भनेको इन्स्ट्रुमेन्टलाई हामीले वान पोजिसनमा राख्दाखेरि हामीले स्टाफ रिडिङ ए पढ्छौँ, स्टाफ रिडिङ बी पढ्छौँ भन्छ। हेर्नु त फर इक्जाम्पललाई अहिले है एउटा म रफली फिगर भन्छु, सिम्पल एउटा यो हाम्रो खोला हो है, यो खोला हो हाम्रो, यतातिर यस्तो यतातिर यस्तो यस्तो छ। फर इक्जाम्पललाई मैले सिम्पल बनाइदिएँ, यहाँ हाम्रो के छ ए भन्ने स्टाफ छ, यहाँ हाम्रो बी भन्ने स्टाफ छ, र इन्स्ट्रुमेन्ट हामीले वानमा राख्यौँ। इन्स्ट्रुमेन्टलाई हामीले वानमा राखिसकेपछि हामी यो इन्स्ट्रुमेन्ट वानमा छ, वानमा राखिसकेपछि हामीले वानबाट एको रिडिङ लिन्छौँ अनि यहीँबाट वानबाट बीको रिडिङ लिन्छौँ। भने यहाँबाट वानको ए रिडिङ लिँदाखेरि यो आयो, वानको बी रिडिङ लिँदा यो आयो, सक्यो। अब इन्स्ट्रुमेन्टलाई यसलाई सिफ्ट गरेर हामीले के गर्छौँ, यहाँ इन्स्ट्रुमेन्टलाई हटाउँछौँ, यो इन्स्ट्रुमेन्ट ल्याएर खोला पारी ल्याएर हाम्रो बीको पछाडि राख्छौँ। हामीले अब बीको पछाडि इन्स्ट्रुमेन्ट राख्छौँ, त्यसपछि हामीले बीलाई हेर्छौँ, त्यसपछि यहाँबाट हामीले केलाई हेर्छौँ, यसलाई हेर्छौँ, त्यसपछि बीलाई हेर्दाखेरि रिडिङ यो, यसपछि यसलाई हेर्दाखेरि रिडिङ यो, यहाँसम्म हामी क्लियर छौँ। ल अब यहाँसम्म हामी क्लियर छौँ भने क्वेसनले हामीलाई के गिभन छ, डिस्टेन्स अफ एबी, एबीको डिस्टेन्स हामीलाई केमा गिभन छ, 500 मिटरमा गिभन छ हामीलाई। सुन्नु होला, यो ए र बीसम्मको डिस्टेन्स हामीलाई कति गिभन छ, 500 मिटर हामीलाई गिभन छ। अब अनि रिड्युस लेभल अफ ए, एको रिड्युस लेभल पनि हामीलाई गिभन छ, 525.5 मिटर भन्नु हामीलाई यसको आरएल दिएको छ हामीलाई। भने हामीले बीको आरएल कसरी निकाल्नु पऱ्यो, त्यो निकाल्ने फर्मुला एउटा हामीसँग एउटा हाइट डिफरेन्स निकाल्ने फर्मुला हामीसँग छ। अब हजुरले मेरो डेरिभेसन पनि हेर्नुभएको छ भने, रेसिप्रोकल लेभलिङको डेरिभेसन पनि हजुरले मेरो हेर्नुभएको छ भने, हजुरले सजिलैसँग हाइट डिफरेन्स निकाल्ने फर्मुला हजुरले सजिलैसँग जान्नुहुन्छ। अब हामी सोल्युसन गर्छौँ है। हामी अब हामी क्वेसन नम्बर यो वानको ट्रु आरएल अफ बी हामीले पत्ता लगाउन गइरहेका छौँ। अब त्यसको लागि सुरुमा हामी के भन्छौँ, ट्रु हाइट डिफरेन्स अफ वान एन्ड बी। अब हेर्नु त, अब यो एउटा भिरालो हो, फर इक्जाम्पल है, यहाँ इन्स्ट्रुमेन्ट राखेछ, यो भन्ने ए पोइन्ट हो, यो भन्ने हाम्रो बी पोइन्ट हो। रिडिङ लिँदाखेरि एको रिडिङ सानो आउँछ कि कुन भ्यालु सानो आउँछ, एको आउँछ कि ठुलो आउँछ, बीको सानो रिडिङ आउँछ भन्छ, प्रोभेबली एको सानो रिडिङ आउँछ भन्छ। सानो रिडिङ आउने बित्तिकै हजुरले के बुझ्नु पऱ्यो स्टाफमा, किनकि स्टाफबाट यहाँबाट पठाउँदा यसले त यति मात्रै रिडिङ पढ्नु त हो नि होइन, यहीँ राखेर बीको रिडिङ पढ्ने हो नि, यसले यहाँदेखि यहाँसम्मको रिडिङ पढ्ने हो भने चाहिँ जुन सानो रिडिङ आउँछ त्यो चाहिँ हाम्रो अग्लो ठाउँमा छ भनेर हजुरले बुझ्नु पऱ्यो है। त अहिले हामीले हेर्ने हो भने हाम्रो ए चाहिँ हाम्रो अग्लो ठाउँमा छ, बी चाहिँ हाम्रो होचो ठाउँमा छ, किनभने बीको रिडिङ चाहिँ ठुलो आयो, ठुलो रिडिङ आइसकेपछि बी चाहिँ अलिक होचो ठाउँमा छ भन्ने कुरो थाहा हुन्छ भने, अलिक सानो रिडिङ आयो भने चाहिँ त्यो चाहिँ हाम्रो अग्लो ठाउँमा छ भन्ने कुरो हामीले बुझ्छौँ है। त अब ट्रु हाइट डिफरेन्स निकाल्ने फर्मुला भनेको, अब हजुरले डेरिभेसन हेर्नुभएको छ भने, यच निकाल्ने फर्मुला b1 - a1 + b2 - a2 / 2 हामीसँग यो डेरिभेसनबाट आएको फर्मुला हो। अब b1 यो वान हो नि त, b1 - a1 + b2 - a2 / 2 फर्मुला यही नै हो हाम्रो हाइट डिफरेन्स, ट्रु हाइट डिफरेन्स निकाल्ने फर्मुला हाम्रो यही नै हो, यच निकाल्ने फर्मुला। मैले यहाँबाट सल्भ गर्ने क्रममा मैले के निकालेँ, याचको भ्यालु निकालेँ सजिलैसँग, यहाँसम्म हजुरले गर्न सक्नुहुन्छ, यहाँसम्म पनि कसैलाई गाह्रो छैन। अब विच सो ए इज हायर देन बी, अब ए हायर छ भन्ने नै थाहा भयो हाम्रो, किनकि रिडिङ पनि सानो आएको छ, अब यहाँबाट याचको भोलि भ्यालु पनि हाम्रो चाहिँ के छ भन्दाखेरि, अब बीबाट एमा घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ पोजिटिभ पनि भ्यालु आयो। अब एउटा कुरा त यहीँबाट थाहा भइहाल्यो, भ्यालु हेर्ने हेरेर थाहा हुन्छ, ए हायर कि बी हायर भनेर थाहा हुन्छ। अब यहीँबाट हामीले के थाहा भन्दाखेरि, विच सो ए इज हायर देन बी भनेको, ए चाहिँ हाम्रो बीभन्दा हायर पोजिसनमा छ भन्नु भन्ने कुरो थाहा भयो। अब आरएल अफ बी, बीको आरएल कसरी निकाल्ने, अब हेर्नु, अब यो एउटा खोला हो फर इक्जाम्पललाई होइन, यस्तो छ अब खोला, यस्तो यस्तो यस्तो, अब यस्तै यहीँ हेरौँ, यहीँ बुझाउँ नि त, अब यहाँ भन्दा नि यहाँ बुझाउँ,
ए हायरमा छ भने यसरी खोला यस्तो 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 ल खोला यस्तो हो नि त किनकि ए त हाम्रो हायरमा छ भनेपछि यहाँ हामीले एमा हामीले स्टाफ राख्यौँ बीमा स्टाफ राख्यौँ यहाँबाट रिडिङ पढौँ यहाँबाट एको रिडिङ पढ्दाखेरि यो आयो यहाँबाट बीको रिडिङ पढ्दा यो आयो अब ए र बीको डिफ्रेन्स भनेको के हो यो पोइन्टदेखि यहाँसम्मको डिफ्रेन्स भनेको यसरी तानियो भनेलाई यो डिफ्रेन्स हामीले के निकालेको यच निकालेको ओ यो यच बुझ्नुभयो अब आरएल अफ बी यसको आरएल निकाल्नलाई के अरे एको आरएलमा यो यच घटाइदिने अनि बी आउँछ हजुर कहाँ आउँदैन हेर्नु त ल यो भनेको एदेखि बीसम्मको डिफ्रेन्स भनेको ए भनेको यो पोइन्ट हो यसलाई हामी सिधा लाइन ताने भने एदेखि भनेको यो यहाँदेखि यहाँसम्मको डिफ्रेन्स हाम्रो यच आएको एको आरएल थाहा छ भने हामीलाई बीको आरएल त हाम्रो सजिलो आइहाल्छ बीको आरएल के अरे एको आरएलमा यच घटाइदिने हाम्रो के आयो आरएल अफ बी आयो क्वेसनले सोधेको एउटा एउटा काम सक्यो अब कम्बाइन्ड इरर फर कर्भेचर र रिफ्राक्सन कुलिमिनेसन हामीले छुट्टै गर्नुपर्छ कर्भेचर र रिफ्राक्सनको लागि हामीलाई कम्बाइन्ड इररको लागि हाम्रो चाहिँ एउटा फर्मुला छ त्यो फर्मुला भनेको कम्बाइन्ड करेक्सन निकाल्ने फर्मुला भनेको जहिले पनि यही हो साइन पनि नेगेटिभै हुन्छ है ल यो हाम्रो के हो कम्बाइन्ड करेक्सन निकाल्ने फर्मुला ठिक छ अब कम्बाइन्ड ए नेगेटिभ छैन ल हाम्रो कम्बाइन्ड करेक्सन निकाल्ने फर्मुला के हो यो भने 0.0673 डी स्क्वायर वेयर डी इज डिस्टेन्स केमा किलोमिटरमा हामीलाई एरबीको डिस्टेन्स हामीलाई 500 मिटर छ भनेको 500लाई हजुर मिटरलाई 1000ले डिभाइड गर्नु भने त्यो केमा जान्छ किलोमिटरमा जान्छ 500 / 1000 भनेको 0.5 हो 0.5 स्क्वायर ठिक छ यहाँबाट हाम्रो के आयो समथिङ भ्यालु हाम्रो कम्बाइन्ड करेक्सनको भ्यालु आयो भनेपछि क्वेसनले सोधेको टू यो पनि सक्यो यो पनि सक्यो यो पनि सक्यो अब हामी जान्छौँ कोलिमिनेसन इरर अब कोलिमिनेसन इरर कुन बेला हुन्छ कोलिमिनेसन इरर हुन्छ हजुरलाई थाहै छ होला अब कोलिमिनेसन इरर के हुन्छ कुन बेला हुन्छ हेर्नु अब यो खोला हो हजुरले मैले डेरिभेसन गर्ने क्रममा पनि हजुरलाई मैले भनेको थिएँ होइन अब डेरिभेसन मेरो हेर्नुभएको छ भने रिसिभरको लेभलिङको डेरिभेसन हेर्नुभएको छ भने यो एउटा स्टा हामीले लेभल मेसिन राखेको छौँ यहाँ ए छ यहाँ बी छ अब यहाँबाट यहाँ हेर्दाखेरि इरर हुँदै हुँदैन कम हुन्छ अथवा हुँदै हुँदैन भन्दा हामीलाई यसलाई हामीले निक्लेयर गर्छौँ तर यहाँबाट यहाँ हेर्दाखेरि लाइन अफ साइडले गर्दाखेरि हुन्छ यहाँबाट यहाँ त अब इरर त हाम्रो वास्तवमा यसको लाइन अफ साइड त यो हो तर हामीले कति हेर पढ्छौँ भन्दाखेरि कि माथितिर पढ्छौँ रिडिङ कि हाम्रो तलतिर अब यो कोलिमिनेसन इरर भनेको यही भन्छ यो इरर भनेको हाम्रो के हो यो इरर भनेको हाम्रो के हो कोलिमिनेसन इरर भन्छौँ यसलाई हामीले ई होइन भनेपछि हामीलाई चाहिँ सिधा हेर्नु पनि सिधा हो तर यो कोलिमिनेसन इरर गर्दा हामी तल कि माथि हेर्छौँ अब क्वेसन सोधेको कोलिमिनेसन इरर निकाल्नु अब कोलिमिनेसन इरर निकाल्यो भने ई निकाल्यो भने अब सोध्यो क्वेसनले वेदर द कोलिमिनेसन इज इन्क्लुडेड अपर अथवा डाउनवर्ड भनेको कोलिमिनेसनहरूलाई मैले भनिसकेँ यसरी आउने क्रममा एउटा यो स्टाफ हो यसरी हाम्रो आउनुपर्ने सिधा लाइन हो तर यो माथितिर पनि हुनसक्छ तलतिर पनि हुनसक्छ उसले क्वेसनले सोध्यो वेदर द लाइन अफ कोलिमिनेसन इज इन्क्लुडेड अपवर्ड कि डाउनवर्ड माथि छ कि तल छ यो निकाल भयो अब हेरौँ अब हामीले इन्स्ट्रुमेन्ट हामीले वानमा सेट गरेर हामीले एको रिडिङ पढ्दा ए त हाम्रो करेक्ट रिडिङै आउँछ इन्स्ट्रुमेन्ट यो त हाम्रो करेक्ट रिडिङ हो नि होइन यहाँबाट एमा हेर्दा एमा त इररै आउँदैन नि हामीले किनकि नजिक डिस्टेन्स जति नजिक हामीले स्टाफ राखेर हेऱ्यो त्यति इरर कम हुने हो जति स्टाफ टाढा भयो त्यति इरर चाहिँ हाम्रो के हुने हो बढी हुने हो भनेपछि हामीले त ए त हामीले नजिक राखेका छौँ वानको नजिक भनेपछि एमा हाम्रो इरर आउने कुरो भएन इरर आउने भनेको के हो वानबाट हेर्दाखेरि एमा चाहिँ हाम्रो इरर आउँछ होइन त अब एमा पनि इरर के आउँछ कुलिमिनेसन इरर र चाहिँ हाम्रो कम्बाइन्ड इरर दुइटा इरर आउँछ भन्छ अब हेर्नु त अब हाम्रो इन्स्ट्रुमेन्टलाई हामीले वानमा राख्यौँ अनि ट्रु रिडिङ अफ ए भनेको यही नै हुन्छ होइन त अब लेट द कुलिमिनेसन इरर बी ई अहिले हामीले कुलिमिनेसन इरर ई मान्यौँ भने वेन इन्स्ट्रुमेन्ट इज नियर ए इन्स्ट्रुमेन्टलाई एको नजिक राख्यो भने के हुन्छ अब इन्स्ट्रुमेन्टलाई एको नजिक राख्यो भने करेक्ट रिडिङ अफ ए एको त हाम यसले हामीलाई करेक्ट रिडिङ दिन्छ होइन एको रिडिङ जति हो भनेपछि यो रिडिङ त हाम्रो करेन्ट हुन्छ नि यो रिडिङ त हाम्रो करेक्ट हुन्छ यो भनेको हाम्रो के हो करेक्ट रिडिङ अफ ए भनेपछि करेक्ट रिडिङ अफ ए भनेको यही नै हो तर हाम्रो बीको रिडिङ त करेक्ट हुँदैन त्यहाँदेखि हाम्रो कुलिमिनेसन इरर पनि हुन्छ कम्बाइन इरर पनि हुन्छ भनेपछि करेक्ट रिडिङ अफ बी बीको हाम्रो करेक्ट रिडिङ लिनलाई यो रिडिङमा के गर्ने यो रिडिङ जोड्ने अब यो त हाम्रो नेगेटिभमा आयो रिडिङ जोड्ने भने चाहिँ अब त्यो रिडिङ त्यसमा यो जोड्ने हो जोड्दाखेरि हाम्रो भेलु नेगेटिभमा आयो ओके छ अनि इले अनि हाम्रो के गर्ने हाम्रो कुलिमिनेसन इरर चाहिँ घटाइदिने है कुरो बुझ्नुभयो यहाँसम्म एक्चुली फेरि भन्छु है त मैले अब के छ भन्दा करेक्ट रिडिङ अफ ए एको करेक्ट रिडिङ भनेको यही नै हो होइन बीको हेर्दाखेरि यो हामीलाई क्वेसनले दिएको रिडिङ हो एमा हामीले कम्बाइन्ड इरर र चाहिँ हामीसँग कुलिमिनेसन इरर ठिक छ यहाँसम्म
यो हाम्रो कम्बाइन इरर हो, हामीले अघि निकालिसकेका छौँ, यो चाहिँ हाम्रो कोलिमिनेसन इरर। अब यहाँबाट बी र एको डिफ्रेन्स निकालौँ, बी र एको डिफ्रेन्स निकाल्ने हो भने हेर त बी माइनस ए गरौँ, बी माइनस गर्दा यो माइनस यो हुन्छ, यो भनेको बी माइनस गर्दा अब यच टु हाइट डिफ्रेन्स निकाल्नु हामीले के गर्छौँ, हाइट डिफ्रेन्स भनेको त रिडिङ अफ ए माइनस बी नै हो, अथवा बी माइनस ए हामीले अघि हामीले यहाँ गएर के गर्छौँ, यो त हाम्रो बी त हाम्रो हायरमा छ भने हामीले अघि हामी के गरेको बी माइनस ए नै गरेको हामीले यहाँ पनि होइन, त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि अघि यहाँ हामीले हाइट डिफ्रेन्स निकाल्दा पनि बी माइनस ए नै गऱ्यौँ होइन, यो हाइट डिफ्रेन्स निकाल्दा पनि अब यो पनि हाइट डिफ्रेन्सै हो, यो पनि हाइट डिफ्रेन्सै हो होइन, यो यहाँबाट निकाल्ने पनि त हाइट डिफ्रेन्सै निकाल्ने हो नि बी माइनस ए गरेर हुन्छ, यहाँ पनि हाम्रो के आयो हाइट डिफ्रेन्स आयो, अब हाइट डिफ्रेन्स मैले बी माइनस ए गरेँ, बीको भ्यालु माइनस एको भ्यालु गरेँ, यहाँबाट क्याट्रिक क्याट्रिक पार्दाखेरि एच हाम्रो यति आयो, अब यो पनि हाइट डिफ्रेन्स नै हो, इक्वेसन टूको पनि इक्वेसन वानको पनि हाइट डिफ्रेन्स नै हो, हुन्छ दुइटालाई इक्वल गर्न भयो, दुइटाको हाइट डिफ्रेन्सलाई हामीले इक्वल गर्छौँ भने यो 1.435 इज इक्वल टू यो गर्न पाइन्छ, अब यहाँबाट हामीले बल्ल के गर्छौँ इको भ्यालु निकाल्छौँ, इको भ्यालु निकाल्ने क्रममा के आयो हाम्रो इको भ्यालु नेगेटिभ आयो, अब इज त क्वेसन हामीले सोधेको कुलिमिनेसन इरर हामीले निकाल्यौँ जुन हाम्रो केमा आयो नेगेटिभमा आयो, अब जाउँ क्वेसनले सोधेको के हो द लाइन अफ कुलिमिनेसन इज इन्क्लाइन अपवार्ड अथवा डाउनवर्ड, क्वेसन सोधेको यही नै हो हामीले के निकाल्यौँ हेन्स इट इज इन्क्लाइन डाउनवर्ड विदाउट डाउनवर्ड डिरेक्सनतिर इन्क्लाइन छ भने किन भन्दा हामीले त नेगेटिभ आयो हुन्छ, नेगेटिभ आइसकेपछि यसले हेर्ने वास्तवमा हाम्रो कुलिमिनेसन कुन हुन्छ है स्टाफ यो होराइजन्टल लाइन अफ साइड हो यो स्टाफ हो यसले चाहिँ कसरी हेर्छ भन्दाखेरि यो यहाँबाट हेर्ने क्रममा यसले चाहिँ तलतिर हेरेछ कति हेरेछ यो इ चाहिँ भनेको 0.012 मिटर चाहिँ यसले तलतिर हेरेछ भन्ने कुरो थाहा पाइयो कि भन्छ इन्क्लाइन डाउनवर्ड भन्छ कसरी थाहा पायो भन्दाखेरि ई इज इन्क्लाइन डाउनवर्ड बिकज द भ्यालु अफ ई इज नेगेटिभ ईको भ्यालु नेगेटिभ आएको कारणले गर्दा हामीले के थाहा भन्दाखेरि यो चाहिँ हाम्रो ई चाहिँ हाम्रो डाउनवर्ड छ भनेर थाहा भयो है त हस्त धन्यवाद आजलाई यति नै हो नेक्स्ट टाइप्सको भिडियो लिएर हामी छिटिनु उपस्थित हुनेछौँ त्यसमालाई गुड बाई टेक केयर।